गाउँ मा चाहिँ तातो पानी यसरी तताउने हो यो यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ मिसोथे भन्छ यस्तो हुन्छ पट्टी यो चाहिँ डोको पहिले हामी यसरी डोकोमा मलहरू बोक्थ्यौँ घाँसहरू बोक्थ्यौँ अनि जस रमाइलो हुन्थ्यो डोको बोक्नु पनि सो गुड मर्निङ एभ्री वान अब गाउँले जीवन सुरु भयो गाउँले जीवनको बारेमा तपाईँलाई कति बेला थाहा छँदैछ भर्खरै यहाँ मैले आगो फुकेको छु यो तातो पानी तताएको छु यहाँनिर हेर्नुहोस् यहाँ तातो पानी तताइरहेको छु गाउँमा चाहिँ तातो पानी यसरी तताउने हो यो यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ मिसोथे भन्छ सोथे पनि भन्छ सोथे चाहिँ अब नेपाली हो कि के हो मिसोथे भन्छ हाम्रो लिम्बू भाषामा चाहिँ अनि यसले चाहिँ फुक्ने हो क्या आगो अनि अघि एकदम आगो बलाएको थिएन अहिले अहिले फुकेर ओके आगो हुरुर बलिसकेको छ यो तातो पानी अब एकदमै चिसो छ नि त काठमाडौँभन्दा एकदम चिसो रहेछ अनि नुहाउनको लागि यो तातो पानी तताउँदैछु अनि यो भट्टी हो भट्टी अनि यो चुल्हा अनि यो भट्टी भन्ने चाहिँ यस्तो हुन्छ कि यहाँ भित्र छिर्न सकिन्छ ए यो हो यो चाहिँ भट्टी हो ए यस्तो हुन्छ भट्टी भट्टीमा चाहिँ अलैँची सुकाउने हो ऊ त्यो दाउराको थाङ दाउरा दाउरा दौरा के भन्छ दौरा वरेभर सो यस म चाहिँ भट्टीभित्र छु अहिले यहाँ बाहिर आगो बलिरहेछ भट्टीबाट बाहिर निस्केँ म हेर्नुहोस् आगो भाटा भन्छ यसलाई भाटा अनि यसलाई के भन्छ ड्याक्ची भन्छ ड्याक्ची आगो मजाले हुरुर बल्दैछ अब एकछिनपछि तात्तिन्छ आगो आगो तातेपछि यही आगोले आगोले होइन पानीले नुहाउने हो बिहानको कति बज्यो अहिले 9:10 बज्न लाग्यो अनि यो कुखुराको खोर यहाँनिर सानो कुखुराको खोर देख्न सक्नुहुन्छ माथिपट्टि दौरा टक्क मिलाएर राखिएको छ अनि यता पनि यो दौराको व्यवस्थापन यो कुन चाहिँ फुल हो थाहा भएन तर एकदम राम्रो फुलिरहेछ हेर्न सक्नुहुन्छ यहाँहरूले माथिपट्टि यो फुल अनि यस्तो छ गाउँघरको हरियाली अहिले चाहिँ फागुन हो नि त फागुनको पनि अन्तिम अन्तिम भयो सो अहिले चाहिँ यहाँ सबैतिर मकैहरू उम्रिँदैछ अब यो मकैलाई एकहोरे गर्ने भन्ने हुन्छ एकहोरे दोहोरे भन्ने हुन्छ सो यतापट्टिको मेरो बारीको मकै अनि यतापट्टि चाहिँ अर्को छिमेकी हाम्रो तुम्माहरूको अनि उयो चाहिँ मेरो घरको सबभन्दा नजिकै चिन्ने यो भनेको देवीको थान यति ठुलो छ यो यो एरियाकै निकै ठुलो देवी थानमध्येमा पर्छ यो उयो ब्यागको तपाईँले देख्न सक्नुहुन्छ खतरा ठुलो छ खासै हामीलाई देवी थाने कान्छा भनेर पनि चिन्दा हुने हो तर कहिले पनि हाम्रो नाम चाहिँ देवी थाने कान्छा र होइन यत्रो देवी थान हुँदाहुँदै पनि सो तपाईँहरूको जानकारीको लागि यो उयो घर चाहिँ हाम्रो चर्चित गायिका पवित्र सुब्बाज्यूको चाहिँ फुफु आफ्नै फुफुको घर हो चर्चित गायिका पवित्र सुब्बा अनि त्यसपछि हाम्रो सञ्चारकर्मी आदरणीय दिदी कला सुब्बा अनि त्यसपछि सुरेश लिम्बू दाई उहाँ पनि आरजेबिजे लेक्चरर हुनुहुन्छ अनि त्यसपछि जेठी दिदीको नाम के थियो उहाँ राइटर हुनुहुन्छ उहाँको फुफुको घर एकदम चर्चित मान्छेहरूको व्यक्तित्व भनौँ न उहाँको चाहिँ फुफुको घर हो त्यो चाहिँ चर्चित हाम्रो सबै सेलिब्रिटीहरूको फुफुको घर हो त्यो चाहिँ त्यहाँ घरमा पनि म पुग्नेछु भरे हाम्रो गाउँले दाई हुनुहुन्छ सहदेव लोङमा उहाँ सुर्ती खाँदै हुनुहुन्छ अहिले खोस्टाको सुर्ती खाँदै हुनुहुन्छ त्यहाँ डोकोहरू पनि देख्न सक्नुहुन्छ घरमा यो घरको माथिपट्टि टक्क बसेर होइन चिया कफी खाँदाखेरि कस्तो आनन्द आउँछ होला कलर चाहिँ स्विट लाग्यो मलाई व्हाइट व्हाइटमा
यो के हो स्काई ब्लू कलर चिटिक्कको छ। यस्तै छ गाउँको घर, यस्तै छ ग्रामीण परिवेश, जे रमाइलो छ। यहाँ आउने बित्तिकै एउटा रिफ्रेसनेस फिल हुन्छ। अनि अब हाम्रोबाट चाहिँ खासमा अब हिमालहरू पनि देखिन्छ, म देखाउने कोसिस गर्छु है तपाईँहरूलाई। यो उत्तापट्टि जुन कुहिरोको ऊ देख्दै हुनुहुन्छ त्यो चाहिँ हिमाल हो। यहाँ मान्छेहरू ऊ त्यो हिमाल सेतै हिमाल देख्दै हुनुहुन्छ। धेरै जुम गर्न सक्दैन यसले, जे होस् तर देख्दै हुनुहुन्छ नि तपाईँहरूले। यहाँ फुल जुम गरिदिएको छु मैले। यो भयो, अब यो त डाँडा मात्रै भयो, यो डाँडाहरू भयो डाँडा ठ्याक्कै यो डाँडा। यो ठुल्ठुलो रुखहरू भएको चाहिँ खोक्लिङ भन्ने ठाउँ हो, यतापट्टिको यो लिमाङ भन्ने ठाउँ हो। त्योभन्दा उता चाहिँ साँबा भन्ने पर्छ, त्यो चाहिँ त्यति राम्रो देखिँदैन। अनि ठ्याक्कै यो पारिपट्टिको डाँडा, यो डाँडा चाहिँ यो फुङलिङ बजार हो हाम्रो सदरमुकाम। अनि त्योभन्दा उतापट्टि जुन देखिँदैछ त्यो चाहिँ अब त्यो पछाडि पाँच थरहरू भयो अनि इलामहरू पर्छ। अनि यो चाहिँ पारीको गाउँ, लिङ्गतेप भन्ने गाउँ हो। यो गाउँ पनि तपाईँले जे होस् मजाले देख्दै हुनुहुन्छ। त्यो स्कुलको ग्राउन्ड, यो रातो बिल्डिङ चाहिँ स्कुल हो। अनि त्यो गाउँ देख्दै हुनुहुन्छ। अनि हाम्रो रोड चाहिँ ऊ तलबाट आउँछ, तलबाट रोड आउँछ। यहाँ रोड देख्दै हुनुहुन्छ तपाईँले, त्यो कान्छी बजार हो। कान्छी बजारबाट यसरी रोड घुम्दै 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 हाम्रो घरकै छेउमा यहाँ मास्लोपट्टि ऊ यहाँ माथि आइपुग्छ रोड। यहाँनिर छेउमै आइपुग्छ ऊ, यहाँनिर यो देवीथानमै आइपुग्छ। त्यहाँबाट म झर्ने हो अथवा यहाँ मासतिरबाट ठ्याक्कै झर्ने हो। 30 सेकेन्डमा म आफ्नो घर पुग्न सक्छु रोडबाट। अहिले त्यस्तो छ, हाम्रो जमानामा त एकदमै गाह्रो थियो तर अहिले चाहिँ एकदमै सहज। र हामीलाई बच्चा बेलामा चाहिँ काठमाडौँ चाहिँ ऊ पर यता छ भन्नुहुन्थ्यो दाइहरूले। यो यहाँबाट भित्रपट्टि छ भन्नुहुन्थ्यो काठमाडौँ चाहिँ। यो पारिपट्टिको गाउँ लिङ्गतेप गाउँ, यो पनि निकै रमाइलो गाउँ छ। सबै घरहरूमा टिन चाहिएको छ, यस्तो छ ग्रामीण परिवेश माहौल। रमाइलो छ। डोकोहरू 1, 2, 3, 4 त्यहाँनिर त्यहाँ। ओ भवन सिंह भतिज के छ? नमस्कार है। नमस्कार, कहिले पाउनु भयो? म हिजो। के छ अनि सबै सन्चै? ओहो ल, सेवार है सेवार। मेरो भिडियोमा तपाईँलाई पनि स्वागत छ, लाइभ भिडियोमा। अनि के छ अहिले फुटबल खेलिँदैछ? कहाँ, यता सुमसलोक? ए यो चाहिँ डोको। पहिले हामी यसरी डोकोमा मलहरू बोक्थ्यौँ, घाँसहरू बोक्थ्यौँ। अनि जे होस् रमाइलो हुन्थ्यो डोको बोक्नु पनि। यस्तो छ डोको होइन, चिटिक्कको छ। यस्तरी पनि बोक्न सकिन्छ, यो यस्तरी पनि डोको बोक्न सकिन्छ। अनि यहाँ चाहिँ मेरो चाहिँ यहाँनिर यस्तो एउटा नाम्लोको यो ठ्याक्कै बस्ने जस्तो छ क्या। अनि त्यो चाहिँ त्यसलाई चाहिँ मान्छेले एकदम अनलक्की भारी बोकेर खानुपर्छ भन्थ्यो। म एकदम डराउँथेँ, तर किन डराउनु होइन, मान्छे जिउनु त पर्छ जे जसरी भए पनि। सो यी डोकोको कुराहरू यो भयो, यसरी डोको पक्न सकिन्छ, यसरी हिँड्दै हिँड्दै डोको पक्दै हुन सकिन्छ। अब मैले यो पालि चाहिँ अब बोक्छु कि बोक्दैन भनेर, बोक्न त बोकिसकेँ, यो खाली डोको मात्र बोकिरहेको छु। तर फुलवाला डोको बोक्न पाउँछु कि पाउँदिनँ या सक्छु कि सक्दिनँ, त्यो चाहिँ फरक कुराहरू। यो भित्तापट्टि हाम्रो लिम्बू भाषामा यसलाई हिमदुङ्गे भन्छ, यो चाहिँ भित्तापट्टि हो। भित्तापट्टिको भाग यहाँनिर के छ, यो डल्ले खुर्सानी। अनि माथिपट्टि मकैको के भन्छ त्यसलाई, त्यो के भन्ने, मकैको खोइ जेसुकै होस् जे होस् होइन, त्यो भयो। अनि यहाँ भित्तामा धुवा निस्किने ठाउँ देख्न सक्नुहुन्छ। अब म एउटा फोटो पनि खिच्छु अनि मकैको थाङ्राहरू मजाले थाङ्रा होइन के हो त्यो मजाले देखाउँछु है म। यो मकैको झ्याङहरू भयो घरको। अनि यो टोकरी भन्छ यसलाई, गुन्द्री भन्छ। अनि यसलाई लिस्नु भन्छ, यहाँबाट यसरी चढेर जाने हो माथि। मकैहरू झार्न त चढ्नु पऱ्यो माथि होइन। पहिले चाहिँ यो कौसीमा पुरा फुलै फुल्थ्यो, अहिले चाहिँ फुल छैन रहेछ। अनि यो मुढाहरू भन्छ होइन। अनि त्यस्तै हो, अरू त सबै तपाईँहरूलाई थाहा छँदै नै छ। अनि यो बाँस हो, बाँसमा पनि यो त मल बाँस भन्दा नि कुन चाहिँ बाँस हो, खतरा बाँस हो। माथि बाँसको झ्याङ छ, यस्तो यस्तो छ गाउँको परिवेश रमाइलो छ। यो घर चाहिँ हामीले कहिले बनाएको भन्नुहुन्छ भने 2052 साल, म जन्मिनु भन्दा अघि त भन्न मिल्दैन, म जन्मेपछि बनाएको हो यो।
यस्तो छ। अनि यहाँ हाम्रो बाख्रा प्रजातिहरू, यसलाई टाट्ना भन्छ क्यार, एज फार एज आइनो टाट्ना भनेको चाहिँ बाख्राको घाँस हाल्ने ठाउँ। अनि उफ, बङ्गुर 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 पनि सफा ठाउँमा छ है, कतिपय चाहिँ एकदम फोहोर ठाउँमा हुन्छ। अनि यो आलुबारी हो, आलुबारी यो केराबारी त्यस्तै छ। यो चाहिँ उ के हो, यो लसुन, यस्तो यस्तो छ। रमाइलो छ जे होस् ग्रामीण परिवेश। अब मेरो तातो पानी पनि तातिसक्यो होला, उम्लिनै सक्यो। यो चाहिँ कोदालो है, कोदालो कोदालो पनि दुईवटावाला छ। यो घैँटी टाइपको छ क्या, यो प्रपर कोदालो चाहिँ यो प्रपर कोदालो चाहिँ यो। अलिकति भाटा हाल्नुपर्छ, ओके ठिक छ। अब आजको दिन मेरो यसरी सुरु भयो। अब गाउँले दाजुभाइसँग सामान्य भेटघाट कार्यक्रमहरू छ, त्यो भेटघाटको भिडियोहरू पनि देखाउनेछु म, स्पेसली मेरो रिलेटिभ्सहरूसँग भेट्नेछु, भेटेको भिडियो पनि बनाउनेछु। सो थ्याङ्क यू सो मच, हेर्नुहोस् रमाइलो छ। आजको भिडियो यति नै, अब मम्मीसँग भेटघाटको भिडियो र अरू गाउँले दाजुभाइहरू काकाहरूसँगको भेटघाटको भिडियो, रमाइलो भिडियो लिएर आउनेछु। टिल देन, गुड बाई, लभ यु अल।